पास्टर हेमराज तामाङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले जुन मौका मलाई दिनुभयो अनि आज तपाईँहरूसँग आराधना सङ्गतिमा जोडिनु पाउनु अनि वचनको सेवका गर्न पाउनु परमेश्वरलाई महिमा होस् यो समयका लागि। अनि एकदमै आराधना लिड गर्ने आराधकलाई पनि एकदमै वर्शिप लिडरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। प्रभुको उपस्थितिमा तपाईँले हामीलाई लिड गरिसक्नु भएको छ। अनि म परमेश्वरको वचनमा अब सरसर अगाडि बढ्न चाहन्छु। आज चर्चको विषयमा अनि आज यो सन्डे सर्भिस भएको कारणले गर्दाखेरि म तीनवटा मुख्य कुरा जसले हाम्रो आत्मिक जीवनमा वृद्धिले लिएर आउँछ, मण्डलीमा सङ्गतिमा वृद्धि लिएर आउँछ, अनि यो तीनवटा वृद्धिका कुराहरू म चर्चा गर्दैछु। अनि जब हामी प्रेरितको किताब त्यसको पहिलो अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई हामी यसरी पाउँछौँ। म सबैजनाले है बाइबल पल्टाउनु भयो भने हामी यहाँनिर थाहा पाउँछौँ। प्रेरितको किताब त्यसको पहिलो अध्यायको 8 पदमा यसरी लेखेको छ। अनि पहिला म 2 पद पढ्न चाहन्छु, त्यस पश्चात आज वचनले के कुरा भन्छ भन्ने कुरालाई म चर्चा गर्छु। यहाँनिर 8 पदमा हेऱ्यो भनेदेखि यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ और तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। अब म एकैचोटि त्यसैको 14 पदलाई पढ्न चाहन्छु। प्रेरित पहिलो अध्यायको 14 पद। यी सबै एकै मनका भएर अरू स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थनामा एकरो लागि रहन्थे। आमेन। यहाँनिर 2टा भर्स छ अनि 2टा भर्सलाई मात्रै पढे, तर म यस 2टा भर्सबाट 3वटा कुरालाई म आज सेयर गर्न चाहन्छु जो चाहिँ मलाई लाग्छ एकदमै मुख्य कुरा हो। अनि म आफै पनि सेवक, अनि यी कुराहरू यस्तो कुराहरू हुन् यदि हामीले बुझ्यौँ भनेदेखिलाई मैले तपाईँले बुझ्नु भएको छैन भन्दिनँ, तर तपाईँले बुझ्नु भएको होला, सायद मभन्दा बढी नै जान्दो हुनुहुन्छ, तर परमेश्वरलाई महिमा होस्। जुन कुरा हामीले बुझ्यौँ भने यसले हाम्रो जीवनमा, हाम्रो मिनिस्ट्रीमा यसले एकदमै शक्तिशाली कुरालाई लिएर आउँदैछ। अनि म 3वटा कुरालाई आज यहाँनिर चर्चा गर्दैछु। अनि प्रेरित 1:8मा हामीले थाहा पायौँ कि 1:8मा यसले लेखेको छ, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्त छेउसम्म मेरो साक्षी हुनेछौ। येशू ख्रीष्टले जब यस पृथ्वीमा उहाँ हुनुहुन्थ्यो, उहाँ जानुभन्दा अगाडि उहाँले यो कुरा भन्नुभयो, पवित्र आत्मा पाइसकेपछि चाहिँ मण्डली चाहिँ साक्षी हुन्छ। त्यति बेलासम्म मण्डली अगाडि बढ्न सकेको छैन, तर येशू ख्रीष्टले जानुभन्दा अगाडि यो कुरा भन्नुभयो कि जैतुन डाँडामा लगिकन पवित्र आत्मा अनि तिम्रो जीवनबाट चाहिँ मेरो सामर्थ्यका कुराहरू, मेरो शक्तिको कुराहरू, मेरो अभिषेकको कुराहरू पुरा हुन्छ भनिकन नि वचनले भन्दछ। अनि यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि आज जसै हामी हेर्दैछौँ, अनि आज जसै हामी यहाँनिर नि वचनबाट हेरिराखेका छौँ, अनि पहिलो कुरा के छ, गवाही भन्ने कुरा छ। यहाँनिर बत्ती गएको कारणले गर्दाखेरि तर हाम्रो साउन्ड आइरहेको छ, हामी अगाडि बढ्नेछौँ। सो त्यसले गर्दाखेरि हामी यहाँनिर पहिलो कुरा के छ भने गवाही भन्ने कुरालाई हामी चर्चा गरिराखेका छौँ। अनि परमेश्वरले हामीलाई गवाही बनाउँदै हुनुहुन्छ। अनि त्यो गवाही चाहिँ यस्तो शक्तिशाली कुरा छ कि आत्माको शक्ति, आत्माको सामर्थ, आत्माको भरपुरीमा हाम्रो जीवन उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। अनि यति मात्र होइन, तर उहाँले हाम्रो जीवनमा राखेका शक्तिशाली कुराहरूलाई हाम्रो जीवनमा उहाँले पुरा गर्न चाहनुहुन्छ। अनि यहाँनिर एउटा कुरा के छ भनेदेखिलाई येशू प्रभुले मण्डलीलाई पहिलो आज्ञा गरे एउटा शक्तिशाली कुरा के भने तिमी मेरो गवाही हुन्छौ। अनि आज हामीले हेऱ्यौँ भनेदेखिलाई नि मण्डलीमा उहाँले विश्वासीको जीवनमा चाहनु भएको या विश्वासीको जीवनमा शक्तिशाली कुरा चाहनु भएको कुरा चाहिँ उहाँले गवाही भएको चाहनुहुन्छ। उहाँले के चाहनुहुन्छ भनेदेखिलाई नि मान्छेलाई नि गवाही भएको उहाँले चाहनुहुन्छ। अनि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि उहाँ गवाही, पहिलो कुरा विटनेस, म विटनेसको चर्चा गर्दैछु। अनि यहाँनिर एउटा शक्तिशाली कुरा के छ भने चाहिँ गवाही हुनु भन्ने कुरालाई हामी बुझ्छौँ, गवाही भन्ने कुरालाई हामी चर्चा गर्दैछौँ। अनि यहाँनिर फर्स्ट चाहिँ के छ, गवाही हुन्छौँ भन्ने कुरालाई नि हामी चर्चा गरिराखेका छौँ। अनि एउटा शक्तिशाली कुरा चाहिँ के छ, म आज पहिलो बुदाको चर्चा गर्दैछु। अनि प्रेरित 1:8ले के भन्यो, गवाही हुनु पर्छ भन्ने कुरालाई गर्छ। अनि शत्रुले नि जहिले पनि क्रिस्चियन जीवनको जुन गवाही हुनुपर्छ भनिकन नि येशू ख्रीष्टले भन्नुभएको हो नि, येशू ख्रीष्टले नि चर्चलाई अधिकार दिएको हो, येशू ख्रीष्टले चर्चलाई के भनेको छ, आज्ञा दिएको छ। अनि हामी क्रिस्चियन जीवनमा हेऱ्यौँ भनेदेखिलाई नि यो जब शत्रुले कहिले पनि हाम्रो जीवनलाई नि गवाही हुन दिँदैन, हाम्रो जीवनको टेस्टिमनीलाई चाहिँ जहिले पनि शत्रुले भत्ताभङ्ग बनाउन
चाहन्छ, हाम्रो जीवनलाई चाहिँ नाश गर्न चाहन्छ। तर यदि गवाईलाई सही राख्यौँ र गवाईलाई थामी राख्यौँ भनेदेखिलाई नि हाम्रो जीवनबाट जुन काम हुन्छ नि त्यसले चाहिँ शत्रुको किल्लाहरूलाई, शत्रुको योजनाहरूलाई, शत्रुको हरेक योजनालाई नि त्यसले नाश गर्दछ। नि यहाँनिर हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि पहिलो सामुएलको किताब त्यसको 17 अध्यायलाई म एकछिन तपाईँलाई पल्टन लाउँदैछु। पहिलो सामुएलको किताब 17 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर म 33 पददेखि पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, पहिलो सामुएल, फर्स्ट सामुएल च्याप्टर 17 verses 33 to 37। यहाँनिर हामी पढ्यौँ भने यसरी लेखेको छ, सामुएलले जवाफ दिए र तिमी गएर त्यस परिस्थितिसँग लड्न सक्ने छैनौ, तिमी त सानै ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडा बाख्राको गोठाला हुँ। जब सिंह अथवा भालु आएर बगालबाट भेडालाई बोकेर लैजान्छ तब त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो सिक्कालाई छुटाउँछु। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको चिउडा समातेर कुटी कुटी त्यसलाई मार्छु। 36 पद, मैले सिंह र भालुलाई मारेको छु, अब यस बेखत्नेले पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन। त्यसले जीवित परमेश्वरको सेनालाई धम्की दिएको छ, सिंह र भालुदेखि बचाउनु हुने परमेश्वर यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन। यहाँनिर नि एउटा कुरा के छ भनेदेखिलाई नि साउल राजाले जब दाउदलाई नि गोलियतलाई मार्नभन्दा अगाडि यहाँनिर के गरेछ, एउटा ठुलो डिस्करेजमेन्ट गरे, निरुत्साहितको कुरा लिएर आएको छ। अनि के भन्दैछ भने तिमीले यो भयङ्कर गोलियतलाई मार्न सक्दैनौ, किनभने यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको हो, यो चाहिँ लडाकु हो, यो चाहिँ भयङ्कर छ। तिम्रो जीवन हेऱ्यो भने चाहिँ तिमी चाहिँ के पनि होइनौ, तिमीले सक्दैनौ भन्न चाहेको नि। खासमा शत्रुले जहिले पनि हाम्रो जीवनलाई नि के गर्छ भनेदेखि हाम्रो जीवनको गवाईलाई नि पहिला बाङबुङ बनाउने कोसिस गर्छ। त्यसको जीवनमा त्यसले चाहिँ गर्ने चाहेको के कुरा भनेदेखि हाम्रो जीवनको गवाईलाई नि त्यसले बाङबुङ बनाउने कोसिस गर्छ, हामीलाई निरुत्साहित बनाउने कोसिस गर्छ। अनि त्यसले हाम्रो जीवनमा नि हरेक क्षेत्रबाट के गर्छ भनेदेखिलाई नि त चाहिँ बढ्न सक्दैनस्, त चाहिँ हुँदैनस्, तेरो जीवनमा चाहिँ के पनि हुँदैन भन्ने कुरा ल्याउँदछ। तर मजाको कुरा दाउदको जीवनमा चाहिँ के छ भनेदेखिलाई परमेश्वरको आत्माले चलाएको मान्छे हो, आराधक हो यो मान्छे, परमेश्वरलाई महिमा दिने मान्छे हो। अनि यो मान्छेले के भन्दैछ, ठुलो निरुत्साहितको कुरा राजाले उसको जीवनमा बोल्दै गर्दाखेरि हामीलाई थाहा छ यो कथा। तर यहाँनिर एउटा मजाको कुरा चाहिँ के भन्छ नि, राजा सुन्नुहोस्, म चाहिँ एउटा गोठालो हुँ। यहाँ हेर्नुहोस्, उसले आफ्नो जीवनको गवाईलाई भन्दैछ, म को हुँ भन्ने कुरालाई नि उसले नि राजाको अगाडि नि यो कुरालाई सेयर गर्दैछ। उसले भन्छ, सुन्नुहोस्, म चाहिँ एउटा भेडाको गोठाला हुँ। अनि जब गोठालाको हेरचाह गर्दै गरेको हुन्छ भेडा बगालको, अनि जब सिंह र भालु बगालको पाटालाई खानाको निम्ति आउँछ अनि त्यसले चेपेर लान्छ, बगालबाट खोसेर लान्छ, म त्यसको पछाडि जान्छु। अनि त्यसले आक्रमण गर्न निम्ति म प्रति फर्क्यो भने नि म त्यसलाई समेट्छु, त्यसको चिउडालाई समेटिकन मैले कुटी कुटी मैले सिंह र भालुलाई मारेको छु भनिकन नि दाउदले साउल राजालाई नि आफ्नो जीवनको नि गवाही दिँदैछ। यहाँ हेर्नुहोस् है, एउटा मजाको कुरा के छ भनेदेखिलाई नि दाउदको जीवनको गवाही कस्तो छ भनेदेखिलाई नि विजयको गवाही छ। दाउदको जीवनको गवाही के छ भनेदेखिलाई नि सिंह र भालुलाई मारेको गवाही छ। दाउदको जीवनको गवाही के छ भनेदेखिलाई नि ऊ हारेको, ऊ लुकेको, ऊ खेदिएको, ऊ चोट खाएको उसको गवाही छैन। उसको गवाही चाहिँ के छ, विजयको गवाही छ। मेरो प्रियहरू, शत्रुले जब आक्रमण गर्छ नि त्यति बेला हामीले जितेका छौँ भनेदेखि जब हाम्रो गवाई संसारको अगाडि आइपुग्छ, मान्छेहरूको अगाडि आइपुग्छ, त्यति बेला हाम्रो गवाईको कारणले गर्दाखेरि मानिसहरू येशू ख्रीष्टमा नि जित्न सक्छौँ, येशू ख्रीष्टमा फर्किन सक्छ। आज चर्चको सबैभन्दा ठुलो आज विश्वासीहरू हामी सन्डे सर्भिसमा छौँ। म तपाईँलाई हरेकजनालाई यो उत्साह दिन चाहन्छु, हाम्रो गवाईलाई नि चेक गर्नुपर्छ मेरो प्रियहरू, के हामी लडाइँ हारेका व्यक्ति हौँ या लडाइँ जितेका व्यक्ति हौँ। दाउदको जीवनमा गवाई के छ भनेदेखिलाई नि दाउदको जीवनको टेस्टिमनी चाहिँ नि
उसले विजयी भएको मान्छे हो। उसले नि मजाले रमाको साथमा आनन्दको साथमा हो उसलाई नि त्यहाँनिर खिसी जस्तो गरिनेछ, अन्डरस्टिमेट गरिनेछ राजाले। तर यो मान्छेले चाहिँ गजबको साथमा आफ्नो जीवनको गवाईलाई नि बताउन सक्दैछ। यदि तपाईँ नि मैले जीवनमा हाम्रो असल गवाई छ भनेदेखिलाई नि या सङ्कटको समय आओस् या थिचोमिचोको समय आओस् या अन्डरस्टिमेट गरोस् मान्छेले या अरूले खिसी गरोस्, तपाईँ अनि मैले आफ्नो जीवनको गवाई नि शक्तिशाली रीतिमा नि पेश गर्न सक्छौँ अनि मानिसहरूलाई हामी आशिष पुर्याउन सक्दछौँ। दाउदले गवाई मात्र बोलेन, तर मजाको कुरा के छ भनेदेखिलाई नि यो मान्छेले नि गोलियतलाई मारिन सारे। यो मान्छेको गवाई के थियो? विजयीको गवाई थियो। अनि विजयी परमेश्वरसँग हिँड्ने मान्छे, अनि यो मान्छेले गोलियतलाई पनि मारेर देखाउन सक्यो। आज मेरो प्रियहरू, यस पृथ्वीको गोलियतलाई मार्नु हो भनेदेखिलाई पहिला नि गवाई सही हुन जरुरी छ। हाम्रो काम गर्ने ठाउँमा हाम्रो गवाई सही हुन जरुरी छ। हाम्रो परिवारमा हाम्रो एउटा असल बाबु हो भने हाम्रो असल बाबु हुन गवाई हुन जरुरी छ। असल आमाको गवाई हुन जरुरी छ। असल छोराछोरीको गवाई हुन जरुरी छ। के हाम्रो परिवारमा नि हाम्रो परिवारलाई देख्दाखेरि अरूले आशिष पाउँदैछ? के हाम्रो परिवारको प्रार्थनालाई देख्दाखेरि मानिसहरू आशिषित हुँदैछ? के हाम्रो परिवारको एकता देख्दाखेरि मानिसहरू आशिष हुँदैछ? के हाम्रो परिवारले अरूलाई गरिब दुखीलाई सहायता गर्दाखेरि अरू आशिष हुँदैछ? के हाम्रो परिवारले गर्दै गरेका प्रार्थना देखिकन अरू आशिष हुँदैछ? के हाम्रो परिवारलाई देखिकन चर्च आशिषित हुँदैछ? के हाम्रो परिवारलाई देखिकन समाज आशिषित हुँदैछ? हाम्रो जीवनको गवाई के हो त? तपाईँको व्यक्तिगत गवाई के हो? तपाईँको पारिवारिक गवाई के हो? तपाईँको माण्डलिक गवाई के हो त? यदि आज नि तपाईँको घरानाको गवाई ठिक छ भन्दा या तपाईँको व्यक्तिगत गवाई ठिक छ भनेदेखिलाई नि चर्चको गवाई ठिक हुन्छ। यदि चर्चको गवाई ठिक छ भनेदेखिलाई नि तपाईँको नि कम्युनिटीको गवाई ठिक हुन सक्छ, किनभने त्यसले प्रभावलाई पार्छ, किन त्यसले प्रभावको क्षेत्रलाई ओगट्नु थाल्दछ। म यहाँनिर होइन तर अलिक अगाडि बढ्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई नि उत्पत्तिको किताब त्यसको 39 अध्यायको नि 7 देखि नि 9 सम्म हामी पढ्दैछौँ। युसुफको जीवनको एउटा गवाई। यहाँ हेर्नुहोस्, एउटा मजाको कुरा के छ भनेदेखिलाई नि हामी धेरैचोटि के भन्छौँ भनेदेखिलाई विजयको दिनमा हामी गवाई बनिन्छौँ, तर हाम्रो जीवनमा सङ्कट आएको बेलामा या चुनौती आएको बेलामा या परीक्षा आएको बेलामा हाम्रो गवाई कसो हुन सक्ला? आज चर्चमा छौँ, आराधना गरिराखेका थियौँ, अघि अन्य भाषामा हामी प्रार्थना गऱ्यौँ, परमेश्वरलाई महिमा दियौँ, किन समूहमा छौँ हामी सबैजना नि असल गवाई देखिन्छ। तर एक्लो हुँदाखेरि, खेदो आउँदाखेरि, सताटो आउँदाखेरि, परिस्थिति आउँदाखेरि, मान्छेले आक्रमण गर्दाखेरि, नाना थरीको दोष आउँदाखेरि के हाम्रो गवाई थामेर हामीले राख्न सकौँला र? यहाँनिर एउटा चर्चा हामी हेर्न लागेको छौँ। एउटा व्यक्तिको जीवनको आशिषलाई म सेयर गर्दैछु। यहाँ उत्पत्तिको किताब त्यसको 39 अध्याय, बुक अफ जेनेसिस च्याप्टर 39, यहाँनिर नि म 7 पददेखि पढ्दैछु। युसुफको जीवनको कथा छ। केही समयपछि मालिकको पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस् म यस घरमा भएकोले गर्दा मेरो मालिक पनि यस घरमा भएका कुनै कुराको पनि फिक्री छैन। उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा उहाँ पनि मभन्दा ठुलो हुनुहुन्न। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। यहाँनिर मजाको कुरा चाहिँ, तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? यहाँनिर नि टेम्पटेसन आएको छ। यहाँनिर एउटा जवान मान्छेलाई नि एउटा ठुलो परीक्षा आइराखेको छ। यहाँ सुन्नुहोस् है, एउटा परिस्थिति, एउटा चुनाव आउँदाखेरि नि यो मान्छेले त्यो बिचमा एउटा ठुलो परीक्षा आउँदै गर्दाखेरि यो मान्छेले आफ्नो गवाईलाई, पवित्रताको गवाईलाई, विश्वासको गवाईलाई नि उसले ठिक राख्नु सकेको छ। उसले यो कुरा भन्दैछ, म कसरी मैले यस्तो दुष्ट काम गर्नु? किनभने तपाईँ चाहिँ नि मालिककी पत्नी हुनुहुन्छ, उहाँले सबै कुरा मलाई दिएको, तर तपाईँले चाहिँ मलाई दिएको होइन। यो तपाईँमा मेरो अधिकार छैन। यसकारण मैले चाहिँ यो कुरा पाप गरेँ भने चाहिँ मैले परमेश्वरको दृष्टिमा मैले पाप गरेको हुन्छु। यसकारण म यो नीच काम गर्न सक्दिनँ। मेरो प्रियहरू, उसले नि आफ्नो जीवनको गवाईलाई नि सही राखे कति बेला भनेदेखिलाई जब नि कसैले उसको जीवनमा नि एउटा चुनौती लिएर आएको थिए। आज जवान मानिसहरू यहाँनिर छ, म देख्दैछु धेरै जवानहरूले स्क्रिनमा देखिराखेको छु। जवान भाइ बहिनी, छोराछोरीहरू, के तपाईँको जीवनमा यस्तो चुनौती आयो भने के तपाईँको गवाई ठिक होला? के तपाईँ घरबाट निक्लेर जाँदाखेरि एक्लो हुँदाखेरि तपाईँले क्रिस्चियन जीवनको सही गवाईलाई राख्नुहुन्छ?
क्रिस्चियन क्राइस्ट इनसाइड, म भित्र येशू हुनुहुन्छ भन्ने कुरा नि हामीलाई थाहा छ। तर के हामीले साँच्चै येशूलाई नि त्यो ठाउँमा प्रदर्शन गर्नु सकौँला? के हाम्रो जीवन नि त्यस्तो सङ्कष्ट आउँदाखेरि या त्यस्तो चुनाव आउँदाखेरि के हाम्रो जीवन पवित्र रहला? के हाम्रो जीवनमा नि त्यस्तो अपर्च्युनिटिज आउँदाखेरि यो कुराले हाम्रो जिउलाई लडाउनु खोजे रे के हामी त्यति बेला स्ट्यान्ड गर्न सकौँला र? प्रश्न यहाँनिर आउँछ। जवान छोराछोरीहरू, आज तपाईँ विकसित देशमा हुनुहुन्छ। म यो कुरा तपाईँलाई भन्न मन पर्छ। म के चाहन्छु भने तपाईँले ध्यान दिएर सुनेको म चाहन्छु। यो सुन्नुभयो भने तपाईँको जीवनमा आशिष आउँछ। यसले हामी विकसित देशमा छौँ। कतिवटा कानुनले गर्न दिन्छ, कतिवटा पाप गर्ने तपाईँलाई दिएला, छुट पाउला, कानुनी अधिकार तपाईँको होला। तर के स्वर्गीयले तपाईँको जीवनको गवाईलाई पनि त माग्छ नि? के तपाईँ त्यति बेला स्ट्यान्ड गर्न सक्नुहुन्छ? प्रश्न यहाँनिर छ। युसुफले नि त्यस्तो पोतिफोरको स्वास्नीले नि मलाई नि मसँग सुता, मसित सुता, म निज काम गरेर लाउँदै थिएँ। तर मजाको कुरा नि उसले नि त्यो कुराले इन्कार गर्न सक्यो। उसले नि ऊ भित्र उसलाई थाहा छ उसको शरीर चाहिँ कसको मन्दिर हो, ऊ कसको सेवक हो, उसको जीवन परमेश्वरले के नियति राखेको छ, उसले त्यो कुरालाई थामिराखे। एउटा केटीसँग, एउटा आनन्दसँग, एउटा मजासँग, एउटा अफरसँग नि उसले आफ्नो पवित्रतालाई, उसले परमेश्वरको वचनलाई, उसले परमेश्वरको आज्ञालाई नि उल्लङ्घन गरेन। उसले आफ्नो जीवनको सबै कुरालाई नि उसले राख्न थामेर राख्न सक्यो। आज मेरो प्रियहरू, के तपाईँको जीवन नि तपाईँ फोन खेलाउँदाखेरि तपाईँको गवाई सही होला? तपाईँको काम गर्ने ठाउँमा तपाईँको गवाई सही होला? तपाईँको साथीभाइहरूको भेट्दाखेरि तपाईँको गवाई सही होला? तपाईँ जहाँनिर जिउँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँको गवाई सही होला र? के तपाईँको जीवनमा आउँदै गरेको कुराले तपाईँ पापतिर ढल्किँदै हुनुहुन्छ या तपाईँले त्यस ठाउँमा पनि तपाईँको गवाईलाई ठिक राख्छ? चोर्ने मौका आउँदाखेरि, करप्सन गर्ने मौका आउँदाखेरि, व्यभिचार गर्ने मौका पाउँदाखेरि, त्यस्तो चान्स पाउँदाखेरि, यो सायद यो भाषा तपाईँले बुझ्नुहुन्छ, चान्स पाउँदाखेरि डान्स गर्ने या चान्स पाउँदाखेरि नि तपाईँले आफ्नो गवाईलाई पेस गर्ने। मलाई मजाको कुरा लागेको कुरा चाहिँ के छ भनेदेखिलाई नि युसुफले नि त्यस दिन नि त्यो के भनौँ, त्यो सिड्युस गर्न आएको लेडीलाई नि उसले नि गस्पल भन्न सक्दैछ। उसले गस्पल भन्न सक्दैछ। उसले के भन्नु सक्दैछ भनेदेखिलाई नि कसरी मैले नि परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। उसले कसलाई पुज्दैछ, कसको सेवक हो, उसले त्यस बिचमा पनि नि आफ्नो नि सुसमाचार प्रचार गर्न सके, ऊ गवाई बनिन सके। मेरो प्रियहरू, आज मेरो प्रियहरू, हाम्रो जीवनको जस्तै ठाउँमा, जस्तै क्षणमा चर्च चाहिँ गवाई हुन सक्नुपर्छ। परमेश्वरलाई हामी हात उचालेर महिमा दिउन। हामी जस्तै अवस्थामा पनि हामी उहाँको गवाई हुन सक्नुपर्छ। युसुफले जिते। म आज जवान छोराछोरीलाई भन्न चाहन्छु, तपाईँले पोर्नोग्राफीदेखि जित्न सक्नुहुन्छ। तपाईँको नि कतिवटा शारीरिक अभिलाषाको कुरादेखि जित्न सक्छ। म जवान मात्र होइन तर हरेक व्यक्तिलाई भन्न चाहन्छु, यी दिनहरूमा सबैभन्दा डरलाग्दो पाप चाहिँ बढिरहेको छ। व्यभिचारको पापले मानिसहरूलाई नाश गरिराखेको छ है। एकदेखि दुईटादेखि तिनटादेखि चारवटा बिहा गर्ने है, अनेकौँ रिलेसनसिपमा जिउने गरिराखेका छन् मान्छेहरू। अनि के भइरहेको छ? सम्पूर्ण परिवार बाङमुङ भइराखेको छ, सम्बन्ध बाङमुङ भइराखेको छ। शत्रुले नि हाम्रो जीवनलाई यी क्षेत्रबाट आक्रमण गरिराखेको छ। तर यदि आज त्यो दैलोलाई तपाईँले बन्द गर्नुहुन्छ, तपाईँको गवाईलाई सुरक्षित तपाईँले राख्नुभयो भने नि परमेश्वरको महिमा तपाईँको जीवनबाट हुन थाल्दछ। आमेन। युसुफले परमेश्वरको महिमालाई त्यस ठाउँमा गर्यो। हो, त्यसको परिणामलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि पछाडि जेल गएको छ। जेलमा नि उसको जीवनबाट उसले पनि सपना दर्शनको अर्थ खोलिदिए। एक दिन नि उस आफ्नो गन्तव्यमा राजाको अगाडि पुगेको छ। अनि राजाको अगाडि पुगिकन नि राजाको अगाडि नि उसले नि उसको जीवनमा जुन चाहिँ गवाई हुनु पर्थ्यो, जुन चाहिँ कुरा परमेश्वरले उसलाई राखे नि, त्यो ठाउँमा नि ऊ गवाई हुन सकेको छ। हाम्रो बत्ती गइरहेको छ, दुःख पाइरहेको छ। एनिवे, म कन्टिन्यू बोल्दैछु, तपाईँ डिस्टर्ब नहुनुहोस्। र म यहाँनिर अर्को कुरालाई म सेयर गर्दैछु। दानियलको किताब त्यसको 1 अध्यायको 8 पद। दानियलको जीवनको हामी चर्चा गर्दैछौँ। दानियल त्यो मान्छे हो जुन चाहिँ मान्छेको जीवनमा चाहिँ नि उसले एउटा फैसला गरे।
उसको जीवनमा नि जब अफर आयो, उसको जीवनमा पनि नि त्यो समय आयो, उसले एउटा कुरालाई के कुरा भन्दैछ भनेदेखिलाई नि म यो कुरा खाइकन नि आफ्नो शरीरलाई अपवित्र तुल्याउन चाहदिन। म दानियल 1 अध्यायको नि 8 पदलाई पढ्दैछु अनि यहाँनिर यसरी लेखेको छ दानियल 1 अध्यायको नि 8 पदमा के छ भनेदेखिलाई नि दानियल 1 को 8 मा यहाँ यसरी लेखेको छ, म पढ्दैछु। तर राजाले तिनीहरूलाई दिनु भनी अराएको भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपाने दानियलले गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुंसकको प्रधानलाई तिनले बिन्ती गरे। यहाँनिर हेर्नुहोस् दानियलको जीवनमा नि कैद गरेर लगेको छ, बेबिलोनमा छ यो मान्छे अनि यो मान्छे जवान हो, घरको मान्छेदेखि टाढो छ अनि कुनै व्यक्ति उसँग छैन, उसको अरू दानियलसँग अब 3 जना साथीहरू छ, जम्मा गरे भने उनीहरू 4 जना जवान युवकहरू हो। तर उनीहरूको जीवनमा नि जब राजाले नि बेबिलोनमा लगिकन बेबिलोनको खाना राजाको योग्यको खाना खाने मौका पाए, राजाले नि उनीहरूलाई 3 वर्षको तालिम दिइराखेको छ, किनभनेदेखि नि उनीहरूलाई सबै कुरामा तालिम दिइकन सिकाइकन चाहिँ नि उनीहरूलाई अगाडि बढाउने। तर उसले थाहा पाए कि राजाले खाने खाना चाहिँ मूर्तिको अगाडि चढाएको खाना, राजाले खाने खाना चाहिँ नि मूर्तिलाई अगाडि पूजा गरेको खाना हो, राजाले खाने खाना चाहिँ नि अपवित्र लिएर आउँछ। यसले चाहिँ नि खाँदाखेरि आफू जीवनमा अपवित्रताको कुरा आउँछ। यो व्यक्तिले जब थाहा पाए नि उसले फैसला गर्यो उसको जीवनलाई अपवित्र नबनाउने, उसले फैसला गर्यो आफ्नो जीवनलाई पवित्र जिउने, उसले फैसला गर्यो आफ्नो जीवनको गवाईलाई सुरक्षित राख्ने। मजाको कुरा के छ भनेदेखिलाई नि आज तपाईँ अनि मैले हाम्रो जीवनमा हामीले फैसला गर्यौँ भनेदेखिलाई हाम्रो जीवनमा हामीले हाम्रो जुन चाहिँ गवाई छ, हाम्रो जीवनमा राखेको गवाई, हाम्रो जीवनमा राखेको जुन चाहिँ आशिष, हाम्रो जीवनमा राखेको जुन चाहिँ पवित्र आत्मा हामीले पाएको छौँ, हामीले संसारले दिएको कुरालाई देखि हामी जोग्यौँ, संसारले दिएको अफरदेखि, संसारले लडाउने ल्याएको थोकदेखि हामी बाँच्यौँ र आफूलाई अलग गर्यौँ भनेदेखिलाई नि दान अनि वरदान अभिषेक अनि भरपुरीका कुराहरू हाम्रो जीवनको हक हुन्छ। मेरो प्रियहरू मजाको कुरा के छ भनेदेखिलाई नि त्यो दिन यो मान्छेले गरेको फैसलाले आफ्नो जीवनको गवाईलाई उसले सही राख्ने निर्णय गरे अनि त्यसले गर्दा के भनेदेखिलाई नि दानियलको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई उसको 4 जना साथीहरूको जीवनमा उनीहरू सुन्दर भए, अरू भन्दाखेरि 10 गुणे ज्ञानी भए, सपना अनि दर्शनको अर्थ खोल्ने अभिषेक उसको जीवनमा आयो। मजाको कुरा के छ भनेदेखिलाई आज नि हामी के फैसला गर्ने त? यदि हाम्रो गवाईको जीवनको गवाईलाई ठिक राख्ने या जीवनको गवाईलाई ठिक नराख्ने। सो एउटा ठुलो चुनौती हाम्रो जीवनमा छ। सो यसकारण म जवानहरू यो कुरा भन्न चाहन्छु, म विशेष जवानहरू देख्दैछु अनि म आज पनि एड्रेस गर्न चाहन्छु म जवानहरूलाई। छोराछोरीहरू दानियलको जीवनमा मौका थियो, घरदेखि टाढा थियो। म जवानहरूसँग सेवाकाई गर्छु आज 25 वर्ष लगभग भयो अनि म धेरैचोटि जवानहरूसँग बात मार्दा के भन्छु भनेदेखिलाई नि म सङ्गतिदेखि टाढो थिएँ, पाप गरेँ, घरदेखि टाढो थिएँ, पाप गरेँ है, आमा बाउदेखि टाढो थिएँ, पाप गरेँ है, फल्ला यस्तो भयो, त्यसले गर्दाखेरि पो मेरो जीवनको गवाई हरायो। होइन मेरो प्रियहरू, दानियल जस्तै टाढा किन नहोस्, बिरानो देशमा छ, फरेन ल्यान्डमा छ, तर मजाको कुरा नि यो मान्छे परमेश्वरसँग जोडेको छ। उसले आफ्नो जीवनको गवाईलाई नि उसले नि लुज गरेन। ऊ टेस्टामनी बन्यो, त्यो नपुंसक अगाडि ऊ टेस्टामनी बनिन सक्दैछ। उसले के भन्दैछ भनेलाई नि म मेरो जीवनलाई नि अपवित्र बनाउन चाहदिन। तपाईको फैसलालाई नि कसैले पनि चुनौती दिँदैन। यदि तपाईले फैसला गर्नुहुन्छ मेरो जीवनको गवाईलाई म थामी राख्छु, मेरो विश्वासको दौडलाई म थामी राख्छु, मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा हुनै पर्छ, मेरो जीवनबाट चाहिँ परमेश्वरको राज्य आउनै पर्छ भन्ने फैसला तपाईले गर्नुभयो भनेलाई नि कसैले पनि तपाईको फैसलाले नि इन्कार गर्न सक्दैन नि, तपाईलाई लडाउन सक्दैन। परमेश्वरले तपाईलाई आशीष दिन्। म अर्को कुरालाई नि यहाँनिर अझ गवाईको कुरा छ अनि म अझै अगाडि बढ्दैछु। दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायको नि 6 देखि 7 पदसम्म यहाँनिर हामी यसरी पढ्छौँ। दोस्रो तिमोथीको किताब 2 तिमोथी च्याप्टर 4 verse 6 यहाँनिर यसरी लेखेको छ, किनभने म त अपित हुँदैछु र मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्धाएको छु र विश्वासलाई बचाइ राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन
मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्यलाई समेत दिनुहुनेछ। मैले यहाँनिर 6, 7 अनि 8 पदलाई पढिदिएँ। म इन्डियाको बाइबल पढ्दैछु, त्यसले गर्दाखेरि सायद तपाईँले कतिजना त्यो भाषा नमिलेर छक्क पढ्दै हुनुहुन्छ होला। म इन्डियन स्ट्यान्डर्ड बाइबल पढ्दैछु। सो यहाँनिर के छ भनेदेखिलाई नि यो मान्छे, यो पावलको चर्चा छ। पावल रोममा यति बेला यो नेरो राजाको कैदमा छ। अब केही दिन पछाडि यो मान्छेको घिस्रो काट्न लागेको छ। तर यो मान्छेले अन्तिम लेटरमा तिमोथीलाई जब उसले दोस्रो तिमोथी अन्तिम चिठी हो, अनि उसले त्यो चिठीलाई लेख्दै गर्दाखेरि नि उसले आफ्नो जीवनको गवाहीलाई दिँदैछ। यहाँ एउटा मान्छेको जीवनमा ठुलो आशिष पुर्याउँदैछ, एउटा जवानको जीवनमा ठुलो एउटा उदाहरण बनिँदैछ। यो मान्छे एउटा ठुलो आशिषको कारण बनिँदैछ। उसले के भन्दैछ भनेलाई नि, किनभने अब म अर्पित हुँदैछु, या म अब बलिदान हुँदैछु, म सेक्रिफाइस हुँदैछु, मेरो बिदाको बेला आएको छ। मैले उत्तम लडन त लडेको छु। यहाँनिर मजाको कुरा नि, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्धाएको छु, विश्वासलाई बचाइराखेको छु। अन्तिममा यो मान्छे मर्ने बेलामा नि यो मान्छेले जीवनको शक्तिशाली गवाही नि तिमोथीलाई सेयर गर्न सकिराखेको छ। यो मान्छेले नि अन्तिम दिनमा नि मर्ने बेलामा नि पश्चाताप गर्छु भन्ने प्रार्थना गर्नु परेन। यो मान्छेले चाहिँ नि गवाही दिँदैछ। मेरो प्रियहरू, के मर्ने बेलामा नि कस्तो प्रार्थना मान्छेको जीवनमा हुन्छ होला? हुन त अब यो बोल्यो भने मान्छे कतिजना डराउँछ। कतिजना मर्ने बेलामा मान्छेको प्रार्थना के हुन्छ? म त सेवाको थुप्रो ठाउँमा गएको छु, त्यसले गर्दाखेरि मेरो जीवनमा थुप्रो अनुभव छ। म सेयर गर्छु। आदरणीय पास्टरबालाई यो धेरै कुरा याद छ है, पास्टर हेमराज तामाङलाई अनुभव छ पास्टरबाहरूलाई। सो कस्तो हो भनेदेखिलाई नि हामी सेवक हौँ, कोही बेला मर्ने बेलामा बोलाउँछ, या डरलाग्दो बिमारी हुन्छ, या आफै भन्छ म त धेरै पाप गरेको कारणले गर्दा होला, पास्टर बाबु प्रार्थना गरिदिनुहोस्, यो पापदेखि छुटकारा पाउँछु, म बाँचेँ भने चाहिँ प्रभुको सेवकाई गर्छु भनेर प्रार्थना गरिदिनुहोस् न। हजुर, मर्ने बेलामा चाहिँ नि प्रस्ताव गर्दै गरेको हुन्छ। त्यो बिमार नआएको भने प्रस्ताव गर्ने थिएन, त्यो रोग नआएको भने प्रस्ताव गर्ने थिएन, त्यो जीवनमा नि सङ्कष्ट नआएको भने प्रस्ताव गर्ने थिएन। तर जब दुःख आइपुग्यो नि त्यति बेला चाहिँ मर्छु भन्ने डर आएपछि चाहिँ नि मान्छे प्रस्ताव गर्दैछ। तर यहाँनिर चाहिँ पावल चाहिँ अपोजिट छ। मर्छु भन्दा चाहिँ उसले रमाद गर्दैछ, उसले देख्दैछ। आत्माले भन्छ अब मैले मेरो राखेको जीवनको मुकुटलाई मैले पाउँछु, मृत्यु पारीको देशमा चाहिँ नि मेरो लागि इनाम छ भन्ने कुरा नि उसले तय गर्दैछ पृथ्वीमा जिउँदो हुँदा नै। किन भनेदेखिलाई नि उनी दोधारको जीवनमा छैन, ऊ कन्फ्युज लाइफ जिएको छैन, उसले विश्वासलाई थामिराखेको छ, असल जीवन जिएको छ, अनि परमेश्वरले जुन कुरा उसको जीवनमा अराएको त्यो काम उसले पुरा गरेको छ। मेरो प्रियहरू, यदि चर्चले आज असल जीवन जिएर सही गवाई बनिकन है दौडमा अगाडि बढ्यो, विश्वासलाई थामी राख्यो भने नि हामी लास्टमा आएर नि यो कुरा भन्नु पर्दैन, रियलाइज गर्नु पर्दैन म मऱ्यो भने कहाँ जान्छु होला, मेरो लागि स्वर्ग जाओस् भने प्रार्थना गरिदियो है, फास्टिङ बसिकन बाँचे भने यो जीवन प्रभुलाई दिन्छु है। 70 वर्षको जीवन प्रभुलाई दिएर के गर्नु? अब न हिँड्नु सक्छ न खानु सक्छ, प्रभुले कहाँ चलाउँछ त्यस्तो बुढो मान्छेलाई? यदि वृद्ध बाबुआमा छ भने मन नदुखाउनुहोस्, तर मैले के भन्नु चाहेको तपाईँलाई भनेको होइन, तर त्यो उमेरको कुरालाई भन्दैछु। गलत फैसलाले ढिलो भएको कुरालाई गर्दैछु। गलत फैसलाले के गर्दैछ? ढिलो बनाइदियो। 70 वर्षमा पुग्यो नि प्रभुलाई भने त्यति बेला मलाई चलाऊ प्रभु, मलाई चलाऊ भने प्रभुले भन्छ हो नि म तँलाई चलाउँछु, तेरो शरीरमा डायबिटिज छ, बिपी हाई हुन्छ, अनि मैले तँलाई पठाएँ त बाटामै मर्छस्, अन्त बोस बरु घरमा चुप लागेर। सुन्नुहोस् है, त्यो दिन गवाई हुने मौका पाउँदैन। आज तपाईँ जवान हुँदाखेरि, आज शरीरमा बल हुँदाखेरि, आज समय हुँदाखेरि तपाईँ म चाहिँ ख्रिस्टको कामलाई गरिकन असल गवाईसँग जिउने व्यक्ति बनिनु पर्छ। चर्च आज नि हामी असल गवाई, पावलले नि दौड्न सिद्ध्याएको छ, घिस्रो काट्यो यहाँदेखि पछाडि उसको, तर त्यसको निम्ति उसले फिक्री गरेन, ऊ डराएन, उसले परमेश्वरको महिमा दियो। वाह, कस्तो मजाको कुरा। म अर्को व्यक्तिको चर्चा गर्दैछु यहाँनिर अन्तिम शक्तिशाली कुरालाई, यो गवाईको विषयमा। प्रकाशित वाक्य 12 को 11 पदले यसरी भन्छ, बुक अफ रेभेलेसन च्याप्टर 12 भर्स 11।
कसले शत्रुलाई जित्छ अरे? यहाँ इन्ट्रेस्टिङ कुरा छ है। किन गवाई हुनुपर्छ भन्दाखेरि यहाँनिर गहिरो कुरा छ। यहाँनिर यसरी लेखेको छ 11 पदले भन्छ, औ थुमाको रगत र तिनको वचनको साक्षीको कारण र तिनीहरूले मृत्युसम्म आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन्। कसलाई जित्यो भन्ला नि? शत्रुलाई, शैतानले कसले जित्यो अरे भन्नुहोस् त? औ थुमाको रगत तिनको वचनको साक्षीको कारण, विटनेस भएको कारणले गर्दाखेरि, असल जीवन जिएको कारणले गर्दाखेरि, येशू ख्रीष्टको रगतको कारणले गर्दा के भए? उनीहरूले शत्रुलाई विजय पाए, शत्रुमाथि विजय पाए। आज तपाईँको जीवनी असल गवाई तपाईँ हुनुभयो भन्दाखेरि तपाईँको जीवनले प्रभाव लिएर आउँछ। तपाईँ बोल्दाखेरि छुटकारा आउँदै गरेको हुन्छ, तपाईँ बोल्न चङ्गाइ आउँदै गरेको हुन्छ, तपाईँ बोल्दाखेरि नि मानिसले पत्याउँछ। मेरो प्रियहरू, आज तपाईँको जीवनको गवाई ठिक छैन, तपाईँ ढाँट्ने मान्छे, सेवा आउँदैछु भने बाटोमा तपाईँ भनेर नि तपाईँ आउनु भएन भने तपाईँलाई पास्टर बले अर्को पालि सेवाको जिम्मा दिन्छ? दिँदैन। वचन बोल्नुहोस् न, पास्टर म यसपालि भ्याउँदिनँ, अर्को पालि चाहिँ म भ्याउँछु न। तपाईँ सपिङ गर्नु गयो भने अर्को पालि तपाईँलाई दिन्छ वचन बोल्नु? दिँदैन। किन भन्नुहोस् त? तपाईँको गवाई ठिक छैन। तपाईँ ढाँट्ने मान्छे, तपाईँ छल्ने मान्छे हो, तपाईँ सानो कुरामा मन दुखाउने मान्छे हो, अर्काको कुरा गर्ने मान्छे है। चर्च भएन, चर्च उस्तो, चर्च त यस्तो, हाम्रो लिडर भएन, हाम्रो फल्ना भएन, दोस्याउने मान्छे भयो भनेदेखि तपाईँको जीवनको सही गवाई तपाईँ हुनु भएन। सुन्नुहोस्, आज तपाईँको जीवनको हरेक भत्केको ठाउँहरू जसले तपाईँलाई असल गवाई हुन दिइराखेको छैन, त्यो क्षेत्रलाई बनाउने समय आएको छ। जब तपाईँले त्यो क्षेत्रमा तपाईँलाई काम गर्न थाल्नुहुन्छ नि, दानिएलले जस्तै भन्नुहुन्छ, म अशुद्ध कुरालाई आउनै दिँदैन। युसुफले जस्तो भन्नुहुन्छ, म यो काम गर्दै गर्दिनँ। पावलले जस्तो भन्नुहुन्छ, मैले असल लडन त लडेको छु, मैले विश्वासलाई थामे राखेको छु, मेरो दौडलाई मैले सिध्याएको छु, अब म के हुन्छु? हो, म मर्छु, तर मेरो निम्ति मुकुट राखेको छ। कस्तो विश्वास! जसले नि आज यो पत्री पढ्दै गर्दाखेरि आजसम्म हामी आशिष पाइराखेका छौँ, किनभने उसको सही गवाई भएको कारणले गर्दाखेरि। मेरो प्रियहरू, तपाईँ इफेक्टिभ होला, दान वर्धन भएको मान्छे होला, तर तपाईँको चरित्र ठिक छैन होला, तपाईँको बोली ठिक छैन होला, तपाईँको लाइफस्टाइल ठिक छैन होला। यदि तपाईँको त्यस्तो हो भनेदेखिलाई तपाईँको गवाई ठिक भएन। तपाईँको वरदान चाहिँ इम्प्रेसिभ हुन्छ एकछिन, त्यो वरदानले गर्दा के हुन्छ? तपाईँले आशिष पनि पाउनु भयो, तपाईँले एकछिन मान्छेले झुकाउनु त भयो, त्यो मान्छेले के भन्छ? हुनु त हो नि, त्यो मान्छे त हो, बोलेको त ठिकै हो कि, भनेको पनि ठिकै हो कि, तर भनेपछि कुरा सकिगयो। तर भनेपछि के भन्छ? त्यो मान्छे चाहिँ यस्तो छ है, तर हाउडे छ है, त्यो मान्छेले भनेको चाहिँ गर्दैन है, त्यो भनेको अनुसार चाहिँ जीवन होइन है, बोलेको जस्तो चाहिँ जिउँदैन है, सकिगयो। तपाईँ गवाई हुनु भएन। अच्छा, चर्च चाहिँ गवाई हुनुपर्छ। जब तपाईँ म संसारको अगाडि उभिन्छौ नि, तपाईँ काम गर्ने ठाउँमा गवाई हुनुपर्छ। तपाईँ काम चोर हुनु हुँदैन, तपाईँ ठग्ने हुनु हुँदैन, तपाईँ इमान्दार हुनुपर्छ। तपाईँ सम्पूर्ण क्षेत्रमा इमान्दार हुनुपर्छ। तपाईँ लिडरप्रति इमान्दार हुनुपर्छ। लोग्ने हो भने नि तपाईँ स्वास्नीप्रति इमान्दार हुनुपर्छ। स्वास्नी हो भने तपाईँ लोग्नेप्रति इमान्दार हुनुपर्छ। नानी हो, आमा बाउसँग इमान्दार हुनुपर्छ। छक्काउने, डुल्ने, ढाँट्ने हुनु भएन। तपाईँको गवाई ठिक हुन जरुरी छ। हाम्रो जीवनमा गवाई जब ठिक हुन्छ नि, हामी समाजलाई नि प्रभाव पार्न सक्छौँ। अनि के हुन्छ? अघि नै हामीले पढ्यौँ, प्रकाशित वाक्य 12:11 पद अनुसार हामी नि शत्रुलाई जित्ने व्यक्ति बनिँदै गरेका हुन्छौँ। आमेन भनेर हात उठाउनुहोस् त। आमेन। परमेश्वरले हामीलाई आशिष दिनु। अब म दोस्रो बुदामा जाँदैछु, जो चाहिँ के हो? एकता भनिकन, युनिटी भनिकन भनिन्छ। म बाइबलमा एउटा शक्तिशाली खण्डलाई म पढ्छु, किनभने मैले यो सायद भन्दा नभन्दा कतिजनालाई तपाईँलाई थाहा भइहाल्यो। एकताको कुरा भजन सङ्ग्रह 133 मा लेखेको छ भनिकन हो, पक्का हो। अनि यहाँनिर नि भजन 133 मा पढ्नभन्दा अगाडि, तर पहिला म यहाँनिर कहाँ पढ्छु भनेदेखिलाई नि प्रेरितको किताब त्यसको 14 पदलाई, 1को 14 पदलाई नि पहिला म पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भनेदेखिलाई नि 14 पदमा यसरी लेखेको छ, कतिजना स्त्रीहरू र यीशुकी आमा मरियम अनि उहाँका भाइहरू एकसाथ, यिनीहरू एकै मनका भएर, एकतामा भएर, युनिटीमा, सुन्नुहोस् है, युनिटीमा, एकतामा भएर,
एकता एकता चाहिँ यस्तो खालको शक्ति हो, शत्रु डराउने चाहिँ एकतामा डराउँछ। त्यसकारण भजन 133 शक्तिशाली कुरा छ। म यहाँबाट तपाईँलाई सेयर गर्दैछु त। म तपाईँलाई केही नोट्स पनि अझै एकताको विषयमा अलिकति दिन पनि चाहन्छु। तपाईँ नोट प्याड छ भने तपाईँले लेख्न थाल्नुहोस्, तर यो रेडी बस्नुहोस्। तर पहिला म भजन 133 लाई पढ्न चाहन्छु। भजन 133 मा साम 133 मा यसरी लेखेको छ 1 to 3 मा, समाजका दाजुभाइहरू आपसमा एकता भएर बस्नु कति असल मनोहर कुरा हुन्छ। त्यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बगेथ्यो, हारुनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्म झरेको थियो। हर्मोनको शीत जस्तै त्यो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुको आशिषको आज्ञा दिनुभयो अन्तको जीवन। आमेन। एकतामा बस्दाखेरि चाहिँ बाइबलले के भन्छ भनेदेखिलाई नि अभिषेक बग्छ। अनि यशाया 10 को 27 ले चाहिँ के भन्छ भनेदेखिलाई नि अभिषेकको कारणले जुवा भाँचिन्छ। पहिलो योहन्ना 2 को 27 ले भन्छ अभिषेक तिमीहरूमा आएपछि त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ र त्यो अभिषेकले तिमीहरूलाई सिकाउँछ। मैले यशाया 10 को 27, पहिलो योहन्ना 2 को 27 को चर्चा मैले यहाँनिर गरेँ। त्यो अभिषेकले चाहिँ काम गर्छ। अनि शत्रु डराउने चाहिँ नि चर्चभित्र भएको अभिषेकसँग शत्रु डराउँछ, किन त्यसले त्यसको राज्यलाई बाङबुङ बनाइदिन्छ। यसकारण तपाईँले बाइबलमा पढ्नुभयो भने नि प्रेरितको किताब त्यसको 10 को 38 पदमा तपाईँले पढ्नुभयो भने पनि यहाँनिर यसै लेखेको छ। म पढिदिउँ है त तपाईँलाई। प्रेरित 10 को 38, शैतानबाट पेलेका सबैलाई निको पार्दै हिँड्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। बाइबलले भन्छ, प्रेरित 10 को 38 ले भन्छ कि कसरी परमेश्वर नासरत यीशु ख्रीष्ट पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुमा। किन भनेदेखिलाई नि त्यो अभिषेक चाहिँ नि शैतानले पेलेकाहरूलाई छुटकारा दिनको निम्ति, निको पार्नको निम्ति। सुन्नुहोस् है, एकतामा चाहिँ के छ, एकतामा चाहिँ युनिटीमा चाहिँ के छ, अभिषेक छ, अनोइन्टिङ छ। अनि त्यो अभिषेकले चाहिँ के गर्छ, शत्रुको योजनालाई, रोगको योजनालाई, मृत्युको योजनालाई, बन्धनको योजनालाई बाङबुङ बनाउन सक्छ, टुक्रा टुक्रा बनाउँछ। शत्रुको हरेक योजना विफल हुन्छ। यसकारण शत्रुले कहिले पनि एक भएको चाहँदैन। यदि आजसम्म तपाईँले हेर्नुभयो भने नि अरूको त कुरै छोडिदिउँ, म हाम्रै आफ्नैको कुरा गर्छु। आजसम्म हामी भजन 133 कति प्रचार गरिसक्यौँ, तर यो वचन फिट चाहिँ कससँग हुँदैन भने चाहिँ क्रिस्चियनहरूसँग हुँदैन। यो श्राप त होइन, तर के भन्नुहोस्, हामी क्रिस्चियन जस्तो मिलमिलापी अरू को छौँ त? हजुर हो क्या भन्नुहोस् त? क्रिस्चियन जस्तो अनेकतामा बस्ने, क्रिस्चियन जस्तो चर्च भुटाउने, क्रिस्चियन जस्तो ढाल्ने, क्रिस्चियनले जस्तो एकले अर्काको कुरा गर्ने अरू कोही छ होला र संसारमा? मलाई त लाग्छ छैन जस्तो लाग्छ। हजुर क्रिस्चियन जस्तो आरिसे, क्रिस्चियन जस्तो सेकी गर्ने है, क्रिस्चियन जस्तो एउटा चर्च भयङ्कर भने चाहिँ अर्कोलाई खसालिहाल्ने है, अर्कालाई कसरी जरा काटौँ भन्ने। सुन्नुहोस् है, आज नि चर्च प्रब्लम होइन। म तपाईँलाई यो कुरा किन चाहिँ सेयर गर्दैछु, शक्तिशाली कुरा छ। शत्रु नि त्यो अभिषेकसँग वास्तवमा डराएको हो। यदि हामी नि सारा क्रिस्चियन चाहिँ एकतामा आयो भने चाहिँ नि एउटा यस्तो खालको शक्ति बग्छ, लुसिफरका राज्य बाङबुङ हुन्छ, शत्रुको योजना विफल हुन्छ। आज शत्रु समहाउ सफल भएको कारण चाहिँ नि हामी अनेकतामा जिउँदाखेरि हो। अनि त्यही शत्रुको चाहिँ नि आज पनि त्यसको शक्तिलाई चलाइरहेको छ त्यसले, अनि त्यो समहाउ त्यसले विजय पाइरहेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई अनेकता। आज अनेकता कहाँ कहाँ छ भन्नुहोस् त? चर्च मिल्दैन, नम्बर 1। अब क्रिस्चियनदेखि सुरु गरौँ, घराना मिल्दैन। एउटाले गाडी ल्याओस् त, अर्कालाई आरिस लागिगयो, म हेर त हामी त सँगै आएको होइन अन्त, ऊ त अन्त गाडी ल्याइसक्यो त, सिधा पारेर त होइन होला है, लोनमा त होला नि। ल आरिस भयो, घर किने अरे आरिस लागिहाल्यो, बिहा गरे अरे आरिस लागिहाल्यो, नानी जन्मायो अरे त्यहाँ पनि आरिस गर्छ। लौ सुन्नुहोस् है, अनेकता नि शत्रुले यति बिग्न हालेको छ। आज मैले तपाईँलाई बोल्दै गर्दै तपाईँको जीवनमा तपाईँले चेक गर्नुपर्ने हुन्छ। एउटा भवन बनाउनु भएन, आरिस भइहाल्यो। सुन्नुहोस् है, अनेकता छ नि त। अनेकताको बिउ नि शत्रुले हालेको छ। भाषा परमेश्वरको महिमा हुने रहेछ भनेर बोल्नु सक्दैन। के हुन्छ, कसले दियो होला है, कसले दियो, दाताको होला है। ल हजुर आफ्नो भन्दा बेसी अर्काको कुरा गरे, त्यहाँदेखि
यस्तो होला त्यहाँदेखि नि सुरु भयो। सुन्नुहोस् मेरो प्रियहरू, आज यस्तो यदि यो कुरा छ भनेदेखिलाई नि यो कुरा चाहिँ वृद्धि हुने कुरा होइन, यो चाहिँ यीशुले चाहने यो कुरा होइन। यसले चर्च हेल्दी हुँदैन, यसले स्पिरिचुअल लाइफ हेल्दी हुँदैन, यसले चाहिँ विनाशलाई लिएर आउँछ, यसले चाहिँ लुसिफरको महिमा हुँदै गरेको हुन्छ। चर्चमा चाहिँ येशू ख्रीष्टको महिमा हुनपर्छ, हामीले उहाँको आराधना गर्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ। मेरो प्रियहरू, आज हामी नि अर्काको कुरा गर्ने होइन, तर हाम्रो भाइहरूलाई नि आशिष बोल्ने व्यक्ति हामी बनिन सक्नु पर्छ। आमेन। रोमी 12को 16 पदले मजाको कुरा भन्छ। रोमी 12को 16 पदले यहाँनिर यसो लेखेको छ, ती बेला खेदो गर्नेलाई आशीर्वाद देऊ, नसरापा। ओके, अब हामी नि एकैचोटि म यहाँनिर एक दुईवटा खण्ड सरसर पढ्दैछु। इफिसीको किताब 4को 16, इफिसीको किताब 4को 16 म नेपालको बाइबलमा पढ्दैछु। यहाँ यसले लेखेको छ, उहाँबाट नै सारा शरीर प्रत्येक जोनी जोडिएको र बाँधेको भए प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। यहाँनिर शरीरलाई जोड्ने भनेको छ, द्याट मिन्स एकताको कुरालाई यहाँनिर इफिसी 4को 16ले गर्दछ। इफिसी 4को 16, इफिसी 1को 22-23मा पनि यही कुरा छ। अब म एकैचोटि पहिलो कोरिन्थीको नि 12 अध्यायको पहिलो कोरिन्थी 12 अध्यायको नि म यहाँनिर 12 पददेखि म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्यायको नि 12 पददेखि म पल्टाउँदैछु है त। पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि, किनकि जस्तो शरीर एक छ त्यसरी नै धेरै अङ्गहरू हुन्छ, शरीरमा सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि उस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बत्तिस्मा पाएका छौँ, यहुदी ग्रिक कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिनुभयो। स्वर्गीयले नि हामीलाई एउटै बनाउनु भयो। हेर्नुहोस् है, यहाँनिर नि उहाँ शिर हुनुहुन्छ, हामी ख्रीष्टको शरीर हौँ, अङ्गहरू भागहरू हौँ। अनि यहाँनिर हामीले त्यो फल्ना त्यो ढिस्का त्यो उस्तो भन्न हामी पाउँदैन। सबै यहाँले के भन्छ, एउटै पवित्र आत्माले हामीलाई बत्तिस्मा पाएको हो भनिकन 14 पदले भन्छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गबाट बनेको हुन्छ। यदि खुट्टाले म हात होइन त्यसले त म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र कानले म आँखा होइन त्यसले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? यहाँनिर हेर्नुहोस् मजाको कुरा के छ भनेदेखिलाई नि हामी एकतामा बस्नै पर्छ भन्ने कुरा नि बाइबलले स्पष्ट रूपमा हामीलाई पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँदेखि यसको चर्लप तलसम्म पढ्नु भयो भने हामी छ्याङ्गै क्लियर हुन्छौँ। हामी एकले अर्कालाई हामीले नि म यो शरीरको अङ्ग होइन, म फल्लालाई मनै पराउँदिनँ, यो मेरो इच्छा हो, मलाई फल्ला मन पर्दैन, फल्ला त हाम्रोमा नआए पनि हुन्थ्यो, फल्ला त हाम्रो यस्तो हो ऊ त उस्तो हो, तपाईँले भन्नु पाउनु नै हुन्न। किन परमेश्वरले उहाँलाई नि चर्चभित्र एउटा अङ्गको रूपमा नि बनाएर पठाउनु भएको हो। हामी नि हरेक अङ्ग बडीको नि हरेक अर्ग्यानहरू नि यहाँनिर विभिन्न छ। यो भित्र फोक्सोले आफ्नै काम गरिरहेको छ, मुटुले आफ्नै काम गरिराखेको छ, आन्द्राले आफ्नै काम गरिराखेको छ है, सबैले नि आफ्नो आफ्नै काम गरिराखेको छ। तर सबै कुरा मुटु भने के हुन्थ्यो होला अहिले बडीभित्र? हजुर मान्छे जिउँदो हुन्थ्यो होला र? हुन्थेन। सुन्नुहोस् है, परमेश्वरले चर्चलाई नि विभिन्न प्रकारको वरदान भएको मान्छे छ, विभिन्न आइडिया भएको मान्छे हुन्छ, विभिन्न तरिका भएको मान्छे हुन्छ, तर युनिक छ। कसै कान जस्तो होला, कसै हात जस्तो होला, कसै मुख जस्तो होला, कसै को जस्तो होला, तर तपाईँले नि एक्सेप्ट गर्न सक्नुपर्छ। यो मान्छे हुँदाखेरि चाहिँ के हुन्छ, चर्च चाहिँ सुन्दर हुन्छ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुपर्छ। काइँलाका बाउ त गए पनि हुन्छ नि, उनीहरू जाँदा के हुन्छ, उनीहरू ताइतै दिँदैन थियो भन्दाखेरि भएन। काइँलाका बाउ पनि युनिक्स। काइँलाका बाउले नि भात पकाउँथ्यो भन्दा पनि कुक गयो नि त त्यो दिन। अन्त हजुर कुक गयो भने कस्तो हुन्छ?
सेवा गरिसक्यो, भात पकाउने बेलामा छैन, भात खाने बेला सेवा मजा आयो, बाहिर निक्लिँदा भात छैन नि त। त्यति बेला कसको याद आउँछ भन्नुहोस् त? बोल्नेको याद आउँछ, अघि पास्टर बाउले दामी बोलेको थियो नि, याद आउँछ? काइलाका बाउलाई याद आउँछ। काइलाका बाउ भाता आज यस्तो हुँदैन थियो है, भात पाकिरहेको हुन्थ्यो। काइलाका बाउ भात गाडी पनि कुदाइदिन्थ्यो, घर घर पुऱ्याइदिन्थ्यो। अहिले पो याद आयो उसको क्षमता त, अहिले पो मिस गर्दैछौ। सुन्नुहोस्, हामीलाई सबै कुरा चाहिन्छ, हामी एक हुनपर्छ। आमेन। जब एकता हुन्छ नि, शत्रुले चाहिँ एकतालाई जहिले पनि नि फुटाउने कोसिस गर्छ, अनेकता लिएर आउँछ। तर बाइबलले के भन्छ? हामी चाहिँ अङ्ग हौँ, हामी एउटा शरीरमा छौँ, हामी मेलमेलापमा बस्न पर्छ है पर्छ। आमेन। हात उठाइदिनुहोस् न। ओके, इफिसी 4 को 15 पत्तामा पढ्दैछु। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रिस्टसँग बढ्दै जाउँ जो शिर हुनुहुन्छ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रिस्टसँगै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। 4 को 16 इफिसी अघि मैले सायद पढेँ होला, यहाँनिर के छ? उहाँबाट नै सारा शरीरको प्रत्येक जोनी जोडेर बाँधिएको प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जाने हुन्छ। यहाँनिर अर्को कुरा पनि पढ्दैछु। कलोसी 3 को 15 पनि यसरी छ, ख्रिस्टको शान्तिले तिमीहरूको हृदयलाई राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। तिमीहरू एउटै शरीरमा बोलाएका थियौ। आज छस् नि, एउटै शरीर हो। आमेन भनेको हात उठाउनुहोस् न। विभिन्न परिवार हुनुहुन्छ तपाईँ, तर वास्तवमा एउटा हुनुहुन्छ। तपाईँ जब एकताले मान्छेले देख्न थाल्छ नि, त्यो मान्छेले तपाईँको जीवनको एकतालाई देखिकन तपाईँको चर्चमा आउँ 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 भने गवाई हुन थाल्छ। के चाहिँ छ हौ यो चर्च त? ट्रिनिटी गड चर्च, कस्तो एकता हौ, कस्तो माया हौ, कस्तो केयरिङ हो। यो त अर्काको थुप्रै विभिन्न परिवार पनि जस्तो लाग्दैन हौ, तर एउटै परिवार जस्तो लाग्छ हौ। एउटै हौ न त। म कोही है कसैको छोराछोरी विभिन्न अर्काको आमा बाउको छोराछोरी लाग्दैन, एउटै छोराछोरी जस्तो मेलमिलाप, एउटै दाजुभाइ जस्तो, एउटै दिदी बहिनी जस्तो, एउटै बाबु आमा जस्तो, कस्तो प्रेम हौ। मान्छेको जीवनमा प्रभाव लिएर आउन थाल्छ। त्यो चाहिँ तपाईँको जीवनको नि शक्तिशाली गवाई हुन थाल्छ। एकताको शक्तिले नि मान्छेको जीवनलाई नि परिवर्तनभित्र लगेर जाँदछ। इफिसी 2 को 4 पद पनि म पढ्दैछु। इफिसीको 2 अध्यायको 4 पद 14 पद, सरी, इफिसी 2 अध्यायको 14। इफिसी 2 अध्यायको 14। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुको पर्खाल भत्काइदिनु भएको छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ, विभाजनको पर्खाल भत्काएको छ। शत्रुले ल्याउने विभाजनको पर्खाल नि येशू ख्रिस्टको, यसका तेरो मेरो फल्ला ढिस्का उस्तो यस्तो उस्तो सम्पूर्ण शत्रुको यसलाई चाहिँ येशू ख्रिस्टले विजयमा परिवर्तन गरिसकेको छ। आज चर्चले चाहिँ नि विजय पाएको हौ, विभाजनको पर्खाल चाहिँ भत्केको छ। ख्रिस्टले के गरेको छ? एउटै बनाउनु भएको छ। परमेश्वर हामी महिमामा हात उठाइकन। ओके, अब म तेस्रो बुदामा आउँदैछु। यहाँनिर के छ भने प्रार्थना। हामीलाई थाहा छ प्रार्थना भन्ने कुरा नि चर्चलाई सिकाउनै पर्दैन, तपाईँ भयङ्कर प्रार्थना गर्ने मान्छेहरू हो। सो त्यसले गर्दा यो प्रार्थना भन्नु चाहिँ भन्नै नपर्ने हो। विश्वासिता खाँदा प्रार्थना, उठ्दा प्रार्थना, हिँड्दा प्रार्थना, गाडीमा चढ्दा। अहिले गाडी स्टार्ट गर्दा कतिजनाले स्टियरिङमा बसेर पनि प्रार्थना गरिहाल्छ। अनि है ह्यामबर्गरमा पाउँदा नपाउँदा, केएफसीमा पुग्दा नपुग्दा, म्याकडोनल्ड्समा पुग्दा नपुग्दा यस्तो आँखा झुपेर जुरुको उठ्छ, के छ भन्छ थाहा छ छैन, तर प्रार्थना चाहिँ पक्कै गर्छ। म त्यसको न्याय गर्दिनँ। तपाईँले पक्कै प्रार्थना गरेकै हो, प्रार्थनामा तपाईँहरू पुग्दा हुनुहुन्छ, त्यसमा डाउटै छैन। तर पनि प्रार्थनाको 1-2 कुरा चाहिँ म तपाईँलाई भन्न मन लागेको छ। 3 बुँदाको कुरा छ नि त। अब चाहिँ के छ भनेदेखिलाई नि, एउटा चाहिँ के हो, के कुरा हो? प्रेयर हो। अनि यहाँनिर नि प्रेरितको किताबको नि अघि म यहीँनिर आउनुपर्छ फेरि। प्रेरित पहिलो अध्यायको 14 पदमा के लेखेको छ? औ सबै एकै मनका भएर स्त्रीहरू, यीशुका आमाहरू मरियमहरू एकै मनका, अघि मैले युनिटीको कुरा गरेँ, एउटै मन हुने कुरा। अनि उहाँका भाइहरू प्रार्थनामा एक कोरो लागिरहन्थे, प्रार्थनामा एक कोरो लागिरहन्थे।
हामीलाई थाहा छ प्रार्थना गर्नु भने हामी मान्छेसँग बात मारेको होइन, स्वर्गसँग बात मारेको। प्रार्थना गर्दाखेरि हामी मान्छेसँग जोडेको हुँदैनौँ, ईश्वरसँग जोडेको हुन्छ। प्रार्थना गर्दाखेरि हामी अलौकिक संसारसँग जोडिन्छौँ। हाम्रो द्वारा माथिबाट आउँछ, हामीलाई दिनुहुने परमेश्वरले हाम्रो जीवनमा राखेका भागका कुराहरू खोलिन्छ, सामर्थका कुराहरू आउँदै गरेको हुन्छ, छुटकारा आउँदै गरेको हुन्छ, प्रार्थनाले चङ्गाएर आउँदै गरेको हुन्छ, माग्दाखेरि दिँदै गरेको हुन्छ। प्रार्थना यस्तै शक्तिशाली कुरा छ। यसकारण शत्रु चाहिँ कहाँ डराउँछ भनेदेखिलाई नि, चर्चले बेसी प्रार्थना गरेर होला, शत्रुले आजकल के भन्छ, त ओपरै प्रार्थना गर्ने हो, अब त प्रार्थना नगर्दा हुन्छ हौ। हौ यहाँ यो चाहिँ खतरा कुरा हो। तपाईँको जीवनमा प्रार्थना चाहिँ कमी होइन, तपाईँको प्रार्थना चाहिँ बढ्दै जानुपर्छ। जीवनमा आत्मिक जीवनमा लाभ आउनु हो, तपाईँ वृद्धिमा अगाडि बढ्नु हो, तपाईँको जीवनमा प्रशस्ति आउनु हो, शारीरिक तौरमा आत्मिक तौरमा कुनै पनि क्षेत्रमा प्रार्थना चाहिँ के हो। यहाँनिर एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। उत्पत्तिको किताब त्यसको 25:21 यसरी लेखेको छ। उत्पत्ति 25:21 म पढ्दैछु नि, बाइबल यसरी भन्छ। उत्पत्ति 25:21 यसरी लेखेको छ। यहाँ एउटा नि खण्ड मजाको छ, म यो कुरा पढ्दैछु है त। उत्पत्ति 25:21 तिनी बाँझी भएको हुनाले इजाकले आफ्नी पत्नीको निम्ति परमेश्वरसँग प्रार्थना गरे। तब परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। यहाँ सुन्नुहोस् है, मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, इजाकले प्रार्थना गर्यो किन रेबेकाले जन्माउन सकेका छैन। जसै इजाकले प्रार्थना गर्यो परमेश्वरले सुन्नुभयो। सुन्नुहोस् है, प्रार्थना अलौकिक संसारमा गएको छ, परमेश्वरको सिंहासनको अगाडि पुग्दैछ। प्रकाशित वाक्यमा पढ्यो भने प्रार्थना छ धूप भनेर पनि त्यहाँनिर नि धूपको तुलना पनि गरेको छ। अनि परमेश्वरको सिंहासनमा पुग्दछ, अनि परमेश्वरको सिंहासनबाट प्रार्थनाले नि ठुलो ठुलो फैसलालाई नि, परमेश्वरको फैसलाले नि पृथ्वीमा लिएर आउँछ। आमेन। हात उठाउनु चाहिँ आमेन भनेकन। आमेन। प्रार्थनाले चाहिँ एउटा ठुलो फैसलालाई नि पृथ्वीमा लिएर आउँदछ। मजाको कुरा के छ भनेर इजाकले रेबेकाको निम्ति प्रार्थना गरे। रेबेका के थियो? बाँझी थियो। तर इजाकको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। रेबेका के भए? गर्भवती भएर के गर्यो? उसले छोराहरू जन्माए। कस्तो मजाको कुरा। तपाईँको प्रार्थनाले नि उत्तरलाई लिएर आउँछ। प्रार्थनाले नि बाँझीपन, म दुईटा बाँझीपनको चर्चा गर्दैछु। एउटा आत्मिक बाँझीपन छ अरे, आत्मिक तौरले पनि चर्चले जन्माउनु पर्ने हुन्छ। चर्च चाहिँ ग्रोथ हुनुपर्छ, चर्चमा चाहिँ वृद्धि आउनुपर्छ, चर्च चाहिँ जन्माउने हुनुपर्छ भनेको अर्थ चाहिँ सबले नानी जन्माउनुपर्छ, नानी जन्माएर बढाउनु पर्ने छ चर्च भनेको होइन है। तपाईँको थुप्रो आत्मिक छोराछोरी जन्मेको हुनुपर्छ। सो आत्मिक छोराछोरी कहाँबाट आउँछ भनेदेखिलाई नि, जब चर्चले उपास अनि प्रार्थना गर्न थाल्दछ अनि चर्च जन्माउने हुन्छ। नम्बर 1 आत्मिक तौरमा। शारीरिक तौरमा हेऱ्यो भने पनि नजन्माउने बाँझी होला, पीडा होला है, दुःख होला। जब प्रार्थना गर्न थाल्छन् त्यति बेला के हुन्छ? उत्तर आउन थाल्दछ। आमेन। रेबेकाले के गरे? जन्माए। अनि यहाँनिर हामी पहिलो सामेल 1:10 हेऱ्यो भने के छ? हन्नाले नि प्रार्थनाको महत्त्वलाई बुझेका छन्। हन्नाले ठुलो मनको तापलाई लिएर के गरेको छ? हन्ना नि परमेश्वरको उपस्थितिमा अगाडि आए, मन्दिरमा अगाडि उभिकन उसले प्रार्थना गर्न थाले। उसले भन्यो, परमप्रभु परमेश्वर, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ अनि मलाई उत्तर दिनुहुन्छ। मलाई बालक दिनुभयो भने नि त्यो बालकलाई म तपाईँलाई नै दिन्छु। सुन्नुहोस् है, हन्नाले प्रार्थना गरे नि परमेश्वरले सुन्नुभयो। अनि उत्तर स्वरूप कस्तो जन्मियो भन्दा नि, छोरा मात्रै प्राप्त भएन, तर नियति बोकेको छोरा जन्माए, एउटा अगमवक्तालाई जन्माए। किन यहाँ छ? एउटा आमाको प्रार्थनाले नि एउटा अगमवक्ता जन्मियो। आज मेरो प्रियहरू, मेरो चर्चका आमा दिदी बहिनीहरू, तपाईँको प्रार्थनाले के जन्मिँदैछ? अगमवक्ता जन्मिँदैछ? कतिको प्रार्थना गर्दै हुनुहुन्छ? यो मेरो प्रश्न गर्नु त सायद तपाईँ रिसाउनुहुन्छ होला, तर म तपाईँलाई सोध्न चाहन्छु, कति प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँको प्रार्थनाले चर्चमा अगमवक्ता जन्मिँदैछ? के तपाईँको प्रार्थनाले चर्चमा सेवक जन्मिँदैछ? के तपाईँको प्रार्थनाको उत्तर आउँदैछ? या तपाईँ बाँझी हुनुहुन्छ आत्मिक तौरमा? मेरो प्रियहरू, प्रार्थनाको महत्त्व चाहिँ यति साह्रो शक्तिशाली छ। आज तपाईँ नि मसँग प्रार्थना गर्ने हुन पर्छ। यहाँनिर नि यौनको किताब पनि हामी हेऱ्यौँ भनेदेखिलाई नि, येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो। येशू ख्रीष्टले प्रार्थना गर्नु
भयो। येशू ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि नि उहाँले जहिले पनि के गर्नु भने नि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले के भनेर प्रार्थना गर्नुभयो भन्ला नि यौना 17:11 पद पढ्दैछु। म फेरि संसारमा रहदिनँ तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँकोमा आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। 21 पद, म त्यसै 17-21 पद पढ्दैछु। कि तिनीहरू सबै एक हौन्, हे मेरो पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको हो भने संसारले विश्वास गरोस्। यहाँनिर येशू ख्रीष्टले नि त्यहाँनिर यौनाको 17 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो तर येशू ख्रीष्टले नि प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। यस्तो भनेर पनि प्रार्थना गरिदिनु भयो नि। यहाँ हेर्नुहोस् है त, म 11 पद पनि पढिदिन्छु। म फेरि संसारमा रहदिनँ तर यिनीहरू संसारमा रहन्छन्, म चाहिँ तपाईँकोमा आइरहेछु। हे पवित्र पिता, जो तपाईँले मलाई दिनुभएको छ तपाईँको नाउँमा तिनीहरूलाई जोगाएर राख्नुहोस् र तिनीहरू पनि हामी जस्तै एक हुन्। प्रार्थनाले नि एक बनाउन सक्छ मेरो प्रियहरू। प्रार्थनाले नि जोगाएर राख्न सक्छ। प्रार्थनाले नि शत्रुले ल्याउँदै गरेको फैसलालाई, विपत्तिलाई टाल्न सक्छ। एस्तर रानीले नि, मलाई पल्टाइरहने समय छैन, तर एस्तर रानीले नि 14को एस्तरको किताब 4 अध्यायको नि 15देखि 17सम्म पढ्यो भनेर के लेखेको छ भने नि एस्तर रानीले नि फास्टिङ र नि प्रार्थनालाई नि डाके सबजनालाई। अनि जब उनीहरूले नि प्रार्थना गरे, किनभने यहुदी जातिको ज्यान खतरामा थियो, यहुदी जातिलाई नाश पार्ने उर्दी निक्लिसराखेको छ, एउटा डरलाग्दो कानुनको विरुद्धमा उठ्नु परिराखेको छ। अनि त्यो लेडीले, त्यो रानीले महसुस गर्यो कि प्रार्थनाले मात्रै समाधान हुन्छ। अनि उसले जब प्रार्थना गरे नि हामानको योजनालाई विफल बनाइदिए। कसले भन्नुहोस्? एस्तरको प्रार्थनाले। एस्तरको प्रार्थनाले नि हामानको षड्यन्त्र चाहिँ के भयो? विफल भयो। आज तपाईँको प्रार्थनाले नि तपाईँको चर्चमा आउँदै गरेको विपत्तिहरू नि टलेर जान्छ। आज तपाईँको प्रार्थनाले नि तपाईँको घरमा आउँदै गरेको विपत्तिहरू टलेर जान्छ। प्रार्थनाले नि तपाईँको जीवनमा आउँदै गरेको विपत्तिहरू टलेर जान्छ। यस कारण यो कुरामा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रार्थना गर्ने बनिँदै जानुहोस्। खुरुन्दाएर प्रार्थना गर्दै जानुहोस्। खुरुन्दाएर प्रार्थना गर्दै जानुहोस्। प्रार्थनाले सङ्घाइलाई लिएर आउँछ, प्रार्थनाले छुटकाराले लिएर आउँछ, प्रार्थनाले नियतिलाई खोलिदिन्छ। प्रार्थनाले तपाईँ यीशु ख्रीष्टसँग जोडेका कार्य अगाडि बढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। र आज मैले 3वटा बुँदालाई मैले सेयर गरिसकेको छु। अब मलाई लाग्छ यो समय प्रार्थनाको समय आयो, हामी प्रार्थना गरौँ। 3वटा कुरालाई मैले भने। अनि के थियो भनेदेखिलाई पहिलो के थियो? गवाई थियो। दोस्रो के थियो? एकता थियो। तेस्रो के थियो? प्रार्थना थियो। यदि 3वटा कुरा आज तपाईँको चर्चमा, तपाईँ 3वटा क्षेत्रमा कहीँ कमजोर हुनुहुन्छ, यदि तपाईँ गवाई त राम्रो हुनुहुन्छ, तपाईँ एकतामा आउनुहुन्न, या तपाईँ एकतामा राम्रो हुनुहुन्छ तर तपाईँ प्रार्थनामा छैन, या तपाईँ प्रार्थनामा राम्रो हुनुहुन्छ तपाईँ गवाईमा छैन, तपाईँ गवाईमा राम्रो हुनुहुन्छ तपाईँ एकतामा छैन, या 3वटै कुरामा 2टा छ एउटा छैन भने तपाईँ अधुरो हुनुभयो। आज तपाईँ 3वटा कुरामा पुख्ता हुनुभयो भने परमेश्वरको राज्य, परमेश्वरको शक्तिशाली कुरा, परमेश्वरको सामर्थ्यको कुरा तपाईँको जीवनमा खोलिन थाल्छ अनि तपाईँ आशिषित व्यक्ति बनिन सक्नुहुन्छ। म प्रार्थना गर्न चाहन्छु। तपाईँ तयारी हुनुहुन्छ? म विश्वास गर्छु तपाईँहरू सबैजना तयारी छ होला। म प्रार्थना गर्दैछु है त। आँखालाई बन्द गर्नुहोस्। आँखालाई बन्द गर्नुहोस्। के तपाईँ गवाई ठिक छ तपाईँको, या तपाईँ दिन प्रतिदिन लडिराख्नुहुन्छ? सानो सानो भुल, सानो सानो पाप, सानो सानो कुरामा तपाईँको गवाई ठिक छैन। रुपियाँ पैसामा तपाईँको गवाई ठिक छैन। तपाईँ इमान्दार हुनुहुन्न, तपाईँ सिन्सियर हुनुहुन्न, या तपाईँ सम्बन्धमा तपाईँको गवाई ठिक नहोला। लोग्ने स्वास्नी प्रतिको इमान्दारीपनमा तपाईँ ठिक छैन भनेदेखिलाई प्रभुको रगतमा यतिलाई क्षमा माग्नुहोस्। पहिले यो नै 1:7ले यो कुरा भन्छ, जस्तोमा ज्योति हुनुहुन्छ ज्योतिमा एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। आज तपाईँको जीवनको अधर्मलाई प्रभुको रगतले काटिदिनुहोस्। यदि तपाईँ दोस्रो कुरामा एकता तपाईँ हुनै सक्नु, अनेकता छ, तपाईँको परिवारमै अनेकता छ, लोग्ने स्वास्थ्यमा अनेकता छ, चर्चमा अनेकता छ, स्पिरिट अफ डिसयुनिटीको कुराहरूले तपाईँको जीवनलाई सताइराखेको छ, त्यो शत्रु तपाईँभित्र पसेको छ।
आज नि क्षमा मागिकन इन्कार गर्न थाल्नुहोस् अनि प्रभुको रगतमा त्यो कुरालाई काट्न थाल्नुहोस्। या तपाईँको जीवनमा प्रार्थनाको जीवन कमजोर छ, तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँ प्रार्थना त गरी माग्ने व्यक्ति त हो होला, तर आफै चाहिँ प्रार्थना गर्नु नसक्ने दुधे बालक जस्तै तपाईँ हुनुहुन्छ भनेदेखिलाई आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म प्रार्थना गर्ने व्यक्ति बनिन्छु, म तपाईँको सिंहासनमा उभिन्छु, उत्तरलाई ल्याउने व्यक्ति बनिन्छु, छुटकारालाई ल्याउने व्यक्ति बनिन्छु, सङ्घाइलाई ल्याउने व्यक्ति बनिन्छु। म तपाईँको उपस्थितिमा सधैँ हाजिर हुन्छु। तपाईँको जीवन अनि तपाईँको शक्ति बगि नै रहनेछ, तपाईँको सामत बगि नै रहनेछ अनि तपाईँको महिमा हुन्छ भनिकन प्रार्थना गर्न थाल्नुहोस्। एकछिन म तपाईँलाई मौका दिँदैछु, प्रार्थना गर्न थाल्नुहोस्, पश्चाताप गर्न थाल्नुहोस्। तपाईँ जसै इमान्दार भइकन पश्चाताप गर्न थाल्नुहुन्छ त्यो साङ्लाहरू छुट्टिन्छ। येशू ख्रीष्ट जब कल्परी क्रुसमा तपाईँ येशू ख्रीष्ट झुन्डिनु भयो, मत्तीको 27 अध्यायमा को चर्चा म गर्दैछु अनि येशू ख्रीष्टले नि 7वटा वाक्यमा एउटा अन्तिम वाक्य के भन्नु भने पिता इनी हिख तराबा साराबा खातलाबा रोखो तोलोबाई सिक्रेमी तेरेबी हेखे तेरेबी रोखो तोलोमा समरखा तलाबा यक्रेमे रे तेरेबे यखे तेरेबे रोखो तोलोमा यसक्रे तेलेबे रितेरेमे यखा तला यसक्रेबा रुदोलोबा यखे तेरेमे यता रुदोलो यसक्रो तोलोमे यखेते सिमरको तोलोबा यतेलेमे यसक्रो तोलोबो। गवाईको जीवनलाई भतभुङ्ग बनाइदिएका छस् येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरूलाई। तैले उनीहरूलाई बदनाम गरेको छस्, तैले उनीहरूलाई शरममा पारेको छस्, मनलाई नासतको येशू ख्रीष्टको रगतमा भस्म गर्दैछ। हटेर जा, हटेर जा। आज उनीहरू असल गवाई हुन सकेकोस्। यस पृथ्वीमा असल गवाई चाहिन्छ, इमान्दार मान्छेको खाँचो छ, तपाईँको उपस्थितिमा उभिने मान्छेको खाँचो छ, अभिषेक्त जनको खाँचो छ। प्रभु तपाईँको महिमा, तपाईँको आज्ञा पालन गर्ने पुस्तकको खाँचो छ। प्रभु तपाईँको गवाई हुन दिनुहोस्, तपाईँको गवाई हुन दिनुहोस्। आजदेखि तपाईँका छोराछोरीहरू यहुदियामा, सामरियामा र जगतको अन्तसम्म तपाईँको गवाई हुनेछ। अब कुनै कुराले तपाईँको गवाई हुन रोक्ने छैन। कुनैको आत्मा तैँले ल्याइ लुसिफर, म तेरो शक्तिलाई, तेरो प्रभावलाई म ती 18 वचन दाबी गर्दै येशूको रगतमा बाँध्छु अनि हट्ने बाँकी गर्दैछु। हरेक अनेकताको आत्मा निस्केर जा, हरेक अनेकताको कुराहरू हटेर जा, अनमनको कुरा निस्केर जा। निस्की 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 एउटै चित्तको, एउटै विचारको प्रभु, एउटै आत्माको तपाईँले बनाउनुहोस्। प्रेममा, धार्मिकतामा, सत्यतामा एक बनाउनुहोस्, सम्बन्धमा एक बनाउनुहोस्, आत्मामा एक बनाउनुहोस्। प्रभु म यतिलाई प्रार्थना गर्दैछु, आजदेखि तपाईँका छोराछोरी एक हुनेछ। भजन 133 1 देखि 3 सम्म राखेका त्यो अभिषेक यतिलाई बगेर आउनेछ। त्यो अभिषेक बग्छ चर्चबाट। प्रभु जब चर्चबाट एकतामा आउँदाखेरि जुन अभिषेक बग्छ, अन्धकारका किल्लाहरू, अन्धकारका शक्तिहरू, रोगहरू, बन्धनहरू, शैतानिक शक्तिहरू नाश हुनेछ अनि ख्रीष्टको महिमा हुनेछ। प्रभु तपाईँको महिमालाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई, तपाईँको अभिषेकलाई म त्यसलाई खोल्दैछु। प्रभु अन्तिम कुरा, तपाईँको चर्च अब प्रार्थनामा एक हुँदैछ। प्रभु यो अन्तिम समय हो, मण्डलीलाई खुरुन्दार प्रार्थना गर्न दिनुहोस्, घोडनाको जीवन दिनुहोस्। प्रभु म प्रार्थना गर्छु तपाईँका छोराछोरीहरू चाहिँ प्रभु हरेक समय तपाईँको उपस्थितिमा आउने बनाउनुहोस्। एकले अर्काको निम्ति प्रार्थना गर्ने, उनीहरूको प्रार्थनाद्वारा ठुल्ठुलो कामहरू यस पृथ्वीमा हुनुपर्छ, उनीहरूको प्रार्थनाद्वारा छुटकारा हुनुपर्छ, उनीहरूको प्रार्थनाद्वारा तपाईँको योजना पुरा हुनुपर्छ। उनीहरूको दोस्रो व्यक्ति तपाईँ शारीरिक रोगबाट तपाईँ निको हुनुभयो, अब म भरि भराउको निम्ति पवित्र आत्माको शक्तिले तपाईँको जीवनमा काम गरेको होस् भने प्रार्थना गर्दैछु। कतिजनाको जीवनमा तपाईँले यो भनिकन प्रार्थना गर्नुभयो, हुँदै हुनुहुन्छ तपाईँ प्रार्थना गर्ने व्यक्ति बनिँदै हुनुहुन्छ। जब एकता आउँदैछ नि, अब पवित्र आत्मा तपाईँको शरीरमा आउन लागेको छ अनि यति बेला नि त्यो पवित्र आत्माको शक्ति नि